नमस्कार, समावेशी खबरमा तपाईँलाई स्वागत छ। म भानुभक्त अधिकारी। समावेशी खबर A1 मिडिया एन्ड रिसर्च सेन्टरले समावेशी टेलिभिजनका लागि उत्पादन गरेको हो। समावेशी खबर सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। कर्णाली प्रदेशको मन्त्री परिषदले 10 वटा महत्त्वपूर्ण निर्णयहरू गर्यो। मन्त्री परिषद प्रदेश कार्यविधि 2074 र आचार संहिता समेत स्वीकृत। प्रदेश विकासको लागि केन्द्रले 1.2 अर्ब बजेट पठाएको मुख्यमन्त्री साईको भनाई। अन्य भन्दा आकर्षक र पर्यटनमा कर्णाली अगाडि रहेको निष्कर्ष। वीरेन्द्रनगर नगरपालिकाले आफ्नो आर्थिक सहयोगमा सुर्खेतमा योग शिविर सञ्चालन गर्यो। योग नै स्वस्थ हुने एक आधार भएको निष्कर्ष। र कर्णाली प्रदेश स्तरीय T20 क्रिकेट प्रतियोगिता सुर्खेतले जित्यो। क्रिकेट प्रतियोगिता सञ्चालनका लागि मैदान आवश्यक रहेको सरोकारवालाहरूको माग। समावेशी खबर अब विस्तारमा। कर्णाली प्रदेशको मन्त्री परिषदले प्रदेश सरकारको सार्वजनिक लिखित प्रमाणीकरण नियमावली लगायत विभिन्न 10 वटा महत्त्वपूर्ण निर्णयहरू गरेको छ। कर्णाली प्रदेश सरकारका प्रवक्ता एवं भूमि सुधार कृषि तथा सहकारी मन्त्री विमला केसीले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै शनिबार बसेको मन्त्री परिषदको निर्णय सुनाउँदै यस्तो बताउनु भएको हो। मन्त्री केसीले सार्वजनिक लिखित प्रमाणीकरण नियमावली 2074, प्रदेश सरकार कार्य सम्पादन नियमावली 2074 र प्रदेश सरकार कार्य विभाजन नियमावली 2074मा छलफल गरी पहिलो संशोधन गरिएको बताउनु भयो। मन्त्री केसीले मन्त्री परिषद सदस्यहरूको आचार संहिता 2074का केही बुँदामा केही छलफल गर्ने गरी पारित गरिएको, मन्त्री परिषद प्रदेश कार्यविधि 2074 स्वीकृत गरिएको बताउनु भयो। उहाँले मन्त्री परिषदका विभिन्न 3 वटा समितिहरू समेत गठन गरिएको जानकारी दिनुभयो। आर्थिक मामिला मन्त्री प्रकाश ज्वालाको संयोजकत्वमा राजनीतिक समिति, आन्तरिक मामिला मन्त्री नरेश भण्डारीको संयोजकत्वमा रहेको प्रशासन तथा विधेयक समिति, सामाजिक विकास मन्त्री दलबहादुर रावल संयोजक रहनुभएको आर्थिक सामाजिक तथा पूर्वाधार समिति गठन गरिएको समेत उहाँले बताउनु भयो। प्रमाणीकरण सम्बन्धी नियमावली 2074को पहिलो संशोधन गरियो आज एउटा। दोस्रो, प्रदेश सरकार कार्य सम्पादन नियमावली 2074को पहिलो संशोधन गरियो। तेस्रो, प्रदेश सरकार कार्य विभाजन नियमावली 2074को पहिलो संशोधन गरियो। चौथोमा मन्त्री परिषदका सदस्यहरूको आचार संहिता 2074 केही छलफलमा उठेका विषयहरूलाई समावेश गर्ने गरी स्वीकृत गरियो, पास गरियो। पाँचमा प्रदेश मन्त्री परिषद सम्बन्धी कार्यविधि 2074 स्वीकृत गरियो। मन्त्री परिषद छमा मन्त्री परिषद समितिहरू निम्नअनुसार गठन गरियो। 3 वटा समितिहरू गठन गरियो। एउटा राजनीति समिति, माननीय प्रकाश ज्वाला संयोजक हुने गरी विमल केसी, खड्गबहादुर खत्री। प्रशासन तथा विधेयक समिति, नरेश भण्डारी संयोजक, दल रावल सदस्य, नन्दसिंह गुडा सदस्य। आर्थिक सामाजिक तथा पूर्वाधार समिति, दलबहादुर रावल संयोजक हुने गरी नरेश भण्डारी, खड्गबहादुर खत्री। यो 3 वटा समितिहरू बने। अर्को, हामीले कर्णाली प्रदेश आर्थिक कार्यविधि विधेयक 2074 प्रदेश सभामा पेश गर्ने गरी आर्थिक मामिला तथा योजना मन्त्रालयलाई त्यहाँ पठाउने स्वीकृत गर्यो। त्यहाँ पठाउनुको निम्ति स्वीकृत गरियो, प्रदेश सभामा पठाउनुको लागि मन्त्रालयमा पठाइयो। आठमा रारा कर्णाली पर्यटन वर्ष 2075 वैशाख 1 गते उद्घाटन गर्ने र यो वर्षैभरि मनाउने उद्देश्यले त्यहाँ 1 गते उद्घाटन गर्ने। त्यसको लागि मूल आयोजक समिति छोटो समय भएको कारणले मुख्यमन्त्रीकै संयोजकत्वमा मूल आयोजक समिति 15 सदस्य बनिएको छ। 7 जना मन्त्री, 7 जना सचिवहरू, मुख्यमन्त्रीसहित 14, एकजना यहाँको 2 सचिव हुन्छ, एउटा प्रमुख सचिव, एउटा सचिव हुन्छ, यहाँको 2 गर्दाखेरि 15 भयो। पर्यटन मन्त्रालयको सचिवलाई सदस्य सचिव गराउने गरी 15 सदस्य मूल आयोजक समिति बन्यो, खास गरी उद्घाटन कार्यक्रमलाई केन्द्रित गरेर। एउटा आर्थिक व्यवस्थापन समिति बनाएको छ प्रकाश ज्वाला। आवास तथा सुरक्षा आफै मन्त्रीहरू आफैले यसको नेतृत्व गरेर नगर्दासम्म 1 महिनामा व्यवस्थापन गर्न सकिँदैन भन्ने भइसकेपछि त्यो स्पिरिटमा आर्थिक व्यवस्थापनको प्रकाश ज्वाला, आवास तथा सुरक्षाको नरेश भण्डारी, स्वास्थ्य तथा प्रचार समितिको दल रावल, खाद्य तथा कोसेली व्यवस्थापन विमला केसी, पर्यटन वर्ष व्यवस्थापन समिति वर्षभरिको पर्यटन व्यवस्थापन समितिको लागि पर्यटन मन्त्री आफैलाई नन्दसिंह गुडा, यातायात व्यवस्थापन खड्गबहादुर खत्री। 6 समितिहरू बने। त्यसपछि यो 8 भयो। 9मा
प्रदेशको विकास र समृद्धिका लागि हामीले काठमाडौँमा विरत अन्तर्क्रिया कार्यक्रम गर्ने, त्यसमा विषयवस्तुहरू हामीले चार पाँचवटा विषयवस्तु पर्यटन सम्बन्धी, कृषि सहकारी तथा भूमि सम्बन्धी, पूर्वाधार विकास सम्बन्धी, आर्थिक विकास सम्बन्धी विज्ञहरू, राम्रो विज्ञहरू खोज्ने र त्यसको सम्बन्धै प्रकाश ज्वाला र नरेश भण्डारीले गर्ने विज्ञहरूको रोस्टर गराएर जाने र उहाँहरूसँग एउटा अन्तर्क्रिया काठमाडौँ जाँदाखेरि गर्ने भन्ने भयो। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले छैठौँ प्रदेशमा विकासको लागि केन्द्रले 1.2 अर्ब बजेट पठाएको बताउनु भएको छ। गरिबी निवारण कोष, व्यावसायिकता विकास तथा समृद्धिको लागि स्थानीय सरकारवालाहरूसँगको प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रममा बोल्दै मुख्यमन्त्री शाहीले यस्तो बताउनु भएको हो। कर्णाली प्रदेशमा विकासको सम्भावना धेरै रहेको भन्दै त्यसको अध्ययनमा आफूहरू लागि परेको उहाँको भनाइ छ। प्रदेशको विकासको सम्भावना सबैलाई थाहा भइसकेकाले र त्यसको लागि विज्ञहरूसँग छलफलमा आफूहरू लागि परेको उहाँले बताउनु भयो। अब हामीले यो प्रदेशलाई कसरी चाहिँ अब हामीले विकास र समृद्धिको एउटा मोडल, यो देशको तपाईँको 7 प्रदेशभित्रको यो कर्णाली प्रदेश एउटा मोडलको रूपमा डेभलप कसरी गर्न सकिन्छ भनेर यसका बारेमा अहिले हामी अध्ययनमा चाहिँ छौँ र विभिन्न चाहिँ विज्ञहरूसँग हामीले राय परामर्श हामीले लिइरहेका छैछौँ कि हुन् यो प्रदेशका सम्भावनाहरू भन्ने कुरामा त हामी सबै विज्ञ छौँ। भन्ने बेला त हाइड्रोपावर भनिहाल्छौँ, पर्यटन हामीले भनिहाल्छौँ, एग्रिकल्चर भनी भनिहाल्छौँ, जडीबुटी हामी भनिहाल्छौँ, अनि खनिज पदार्थ अहिले हामी दैलेमा गयौँ भने ग्यास उत्तोलन गरेर इन्डिया बेचिहाल्छौँ भनेर भनिहाल्छौँ। मुख्यमन्त्री साईले विकासको लागि पुँजीको आवश्यकता रहेको भन्दै प्रदेशमा आएको बजेटलाई उत्पादन र विकासको प्रारम्भिक काममा लगाउने बताउनु भयो। नेपालमा आउनुपर्ने परिवर्तन अहिलेसम्म नआएको भन्दै मुख्यमन्त्री साईले यस प्रदेशमा पुँजीको आवश्यकता रहेकाले सबै कर्णाली बासिन्दाहरू उत्पादनमा लाग्नुपर्ने जरुरी रहेको बताउनु भयो। केही समयमा नेपालका जनताहरू आत्मनिर्भर बन्न सक्ने भएकाले त्यसमा परिवर्तन को अनुभूति गर्न सक्ने कुरामा उहाँको संकेत थियो। 1.2 अर्ब पैसा हामीसँग आजै छ, त्यो पैसाको विनियोजन हामीले गर्छौँ। अब के तपाईँको यसले हामीले प्रारम्भिक काम के काम गर्ने कामहरू सुरु गर्ने, जो रोप्ने हो फेरि फलाउने हो, लिएर बाँडेर त्यो चामल, यो सबैका चामल किनिलेर मात्रै गाउँमा हामी बाँड्दैनौँ, धानको बिउ बाँड्ने हो, अहिलेको बजेट त्यही हुन्छ, बिउ बाँड्ने हो, त्यो फलाउने र खाने हो। त्यसपछि अब हामीले यो प्रदेशलाई तत्काल चाहिँ हामीले गर्न सक्ने कामहरू के हुन्, यसको लागि चाहिने पुँजी कति हो, पुँजीका स्रोतहरू हामीले के हो, अहिलेको चाहिँ अनुदान बजेट नेपाल सरकारबाट हामी कति लिन सक्छौँ सङ्घबाट, र त्यसपछि अन्य तपाईँको पुँजी हामीले कति आवश्यकता पर्छ, अरू पुँजी कहाँबाट हामीले चाहिँ व्यवसाय गर्न सक्छौँ, पुँजीको लगानीकर्ताको व्यापक चाहिँ हामीले खोजी कार्यतिकै गरिरहेछ। कार्यक्रममा बोल्दै सामाजिक तथा आर्थिक मामिला मन्त्री प्रकाश ज्वालाले कर्णाली प्रदेश अन्य प्रदेशभन्दा आकर्षक र पर्यटकीय स्थलमा अगाडि रहेको बताउनु भयो। यसलाई समृद्धि विकासको लागि कार्यान्वयन गर्न सके यो प्रदेशलाई नेपालकै धनी बनाउन सकिने मन्त्री ज्वालाले बताउनु भयो। उहाँले प्रदेश सरकारले पारित गरेको बजेट विकासको लागि खर्च हुने हुँदा अहिलेको रकम समेत खर्च गर्न नसक्ने परिस्थिति आएको बताउनु भयो। जुन दिन बजेट भाषण हुन्छ त्यही दिनदेखि नै विकासमा खर्च गर्ने उहाँको भनाइ छ। मन्त्री ज्वालाले विकासको लागि छुट्याएको रकममा पनि अनियमितता बढी हुने हुँदा त्यस्तो हुन नदिने सङ्कल्पसहित अघि बढ्ने प्रतिबद्धता जनाउनु भयो। गरिबी निवारणको लागि जनताप्रति केन्द्रित रहने भन्दै उहाँले जनताले नै जनप्रतिनिधिको मूल्याङ्कन गरिरहेको बताउनु भयो। हिजो त हामीले दोष दिने ठाउँ थियो, जनप्रतिनिधि छैन, कर्मचारीहरूले के गरे के गरे, अब कसलाई दोष दिने, अलि अस्तिसम्म राजा राजदरबार को कसलाई दोष दिन्थ्यौँ, अब कसलाई दोष दिने, सबै हाम्रै थाप्लामा आइसक्यो त अब त, अनि 5 वर्षपछि फेरि तिनै जनताको बिचमा जानुपर्ने छ नि, अहिले भन्दैन नि जनताले, त्यसको काउन्ट डाउन 5 वर्षपछि गर्छन्, किनकि त्यसले कस्तो काम गर्यो भन्नेको हिसाब किताब त्यति बेला गर्छन्। हाम्रो स्थानीय तहमा 1 वर्षमा तपाईँहरूको अनुभव के छ सुन्न पाए हुन्थ्यो। अघिल्ला समयमा स्थानीय स्तरमा रहेका कर्मचारीहरूलाई दोष लगाइरहेका जनताले अहिले ती सबै जनप्रतिनिधिको काममा आएकाले अब जनप्रतिनिधिको काममा निगरानी गरेको बताउनु भयो। यस्तै भूमि सुधार कृषि तथा सहकारी मन्त्री विमला केसीले अहिलेसम्म सहकारी संस्थाहरू वित्तीय कारोबारमा मात्र सीमित रहेकाले सहकारी संस्थाहरूले काम गर्न नसकेको बताउनु भयो। वित्तीय कारोबारमा मात्र सीमित भएको यथार्थता तीको यथार्थता हो, उत्पादन सहकारीहरू जति छन् तिनले राम्रोसँग काम गर्न नसकेको, त्यो पनि हामीले प्रोत्साहन राज्यले जुन खालको प्रोत्साहन दिनुपर्ने त्यो नसकेको अवस्था हो। त्यसैले हामीले सहकारीबाट गरिबी न्यूनीकरण,
सरकारी बाट स्वरोजगार को कार्यक्रमहरू कसरी दिन सक्छौँ यो सन्दर्भमा हाम्रो मन्त्रालयले अहिले यो विषयमा छलफल चलाइरहेका छौँ, त्यो अनुसारको नीति तथा कार्यक्रम ल्याउने विषयमा सोच बनाइरहेका छौँ। र मैले मेरो मन्त्रालयसँग जोडिएको यो गरिबी निवारण भएको कारणले हामीले प्रदेशमा कस्तो खालको कार्यक्रम बनाउने भन्ने सन्दर्भमा केन्द्रमा आवश्यक छलफल र आवश्यक समन्वयपछि हामी एउटा निष्कर्षमा पुग्नेछौँ। कार्यक्रममा सहभागीहरूले प्रदेश स्तरीय सरकारलाई गरिबी निवारण र सुशासनको आवश्यकता रहेको बताएका छन्। कर्णाली प्रदेशमा स्वास्थ्य, शिक्षा र भौतिक पूर्वाधारको आवश्यकताले गरिबी निवारण तथा समृद्धि विकासको सम्भावना रहेको र यसतर्फ सबै लाग्नुपर्नेमा सहभागीहरूको जोड थियो। हामीसँग अन्य खबरहरू बाँकी नै छन्। अहिलेलाई भने यो छोटो विश्राम। लैङ्गिक हिंसा अन्त्य गरौँ, हिंसा सहेर नबसौँ। तपाईँको परिवार, घर छिमेकमा कोही महिला तथा बाल बालिकाहरू घरेलु हिंसा जस्ता विभिन्न हिंसाहरूबाट पीडित हुनुहुन्छ भने निर्धक्क भएर मध्य पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा रहेको लैङ्गिक हिंसा सम्बन्धी एकद्वार सङ्कट व्यवस्थापन केन्द्रमा आई निशुल्क रूपमा स्वास्थ्य सेवा लगायत मनोसामाजिक परामर्श सेवा, कानुनी परामर्श र उपचार, आपतकालीन आश्रय केन्द्र, पुनर्स्थापना, सुरक्षा र सूचना शिक्षा तथा सशक्तिकरण सेवाहरू प्राप्त गर्नुहोस्। क्षेत्रीय अस्पताल सुर्खेतबाट निम्न लक्षित समूहहरूलाई निशुल्क वा सहुलियत रूपमा स्वास्थ्य सेवा उपलब्ध गराइन्छ। लक्षित समूह: गरिब, असहाय, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, लैङ्गिक हिंसा पीडित महिला तथा बालबालिका, महिला स्वास्थ्य स्वयंसेविका, प्राकृतिक प्रकोप, भूकम्प, बाढी पहिरो, आगलागीबाट पीडित, शहीद परिवार, कुपोषित बालबालिका, प्रहरीले ल्याएका थुनुवा, दुर्घटनामा परेका आकस्मिक बिरामी, सीमान्तकृत तथा लोपोन्मुख आदिवासी तथा जनजाति। माथि उल्लेखित लक्षित समूहका बिरामीहरूलाई उनीहरूको आर्थिक अवस्थाको मूल्याङ्कन एवं परिचय पत्रका आधारमा अस्पतालमा उपलब्ध सेवाहरूमा छुट प्रदान गरिनेछ। मध्य पश्चिमाञ्चल क्षेत्रीय अस्पताल सुर्खेतबाट प्रदान गरिने अन्य सेवाहरू: हाट जोर्नीको शल्यक्रिया, दूरबीनबाट पित्त थैलीको शल्यक्रिया, भिडियो एक्सरे सेवा, इन्डोस्कोपी सेवा, इको कार्डियोग्राफी, आइसियु, एनआइसियु सेवा, हेमोडायलासिस सेवा, 24 घण्टा प्रयोगशाला तथा एक्सरे सेवा। निशुल्क सेवाहरू: प्रसूति सम्बन्धी सेवा, प्रसूति महिलालाई रगत चढाउने, नवजात शिशु उपचार सेवा, पाठीघर खसेको र फिस्टुलाको शल्यक्रिया सेवा, सुरक्षित गर्भपतन सेवा, परिवार नियोजन सेवा, हाइड्रोसिलको शल्यक्रिया, कालाजार, मलेरिया, क्षयरोग, एचआईभी, CD4 र डायलासिस सेवा, महिला तथा बालबालिकाको हिंसा सम्बन्धी सेवा। मध्य पश्चिमाञ्चल क्षेत्रीय अस्पताल, वीरेन्द्र नगर, कालागाउँ, सुर्खेत। मध्य पश्चिम यातायात व्यवसाय संघले माघ 2 गतेदेखि सुर्खेत काठमाडौँ रुटमा चल्ने अत्याधुनिक सेवा सुविधा सहितको रारा एयर सस्पेन्सन बस सेवा सुरु गर्यो। सुर्खेतमै नयाँ यी बसमा AC, फ्री वाइफाई, अति सुविधा सम्पन्न एवं आरामदायी सिट सहितका सुविधाहरू छन्। सुपर डिलक्स रारा एयर सस्पेन्सन बसको भाडा सुर्खेत काठमाडौँ रुटका लागि 1600 रुपैयाँ मात्र। बस छुट्ने समय प्रत्येक दिन साँझ 5:15 बजे सुर्खेत बस पार। मध्य पश्चिमाञ्चल यातायात व्यवसाय संघ सुर्खेत, फोन नम्बर 0385-21-063 र 0385-21-322। आरामदायी र भरपर्दो यात्राका लागि सुपर डिलक्स रारा एयर सस्पेन्सन बस। विश्रामपछि युवा मिडियाको समावेशी खबरमा फेरि स्वागत छ। अब बाँकी खबरहरू। वीरेन्द्रनगर नगरपालिकाले आफ्नो आर्थिक सहयोगमा सुर्खेतमा योग शिविर सञ्चालन गरेको छ। गत बिहिबारदेखि नगरवासीलाई स्वस्थ सन्देश दिने उद्देश्यले योग शिविर सुरु गरेको हो। नियमित योग, व्यवस्थित आहार विहार, हाम्रो चाहना, स्वस्थ वीरेन्द्रनगर भन्ने मूल नारा दिएर योग सञ्चालन गरिएको वीरेन्द्रनगर नगरपालिकाले जनाएको छ। शिविरमा नगरपालिका क्षेत्रका सयौँ स्थानीयको उपस्थिति रहेको बताइएको छ। योग शिविरमा भेरी अञ्चल आयुर्वेद अस्पताल सुर्खेत र पतञ्जली योग समिति सुर्खेतको समेत समन्वय रहेको बताइएको छ। शिविरमा पतञ्जली योग समिति नेपालका प्रमुख एवं योग गुरु लवदेव मिश्र, पतञ्जली योग समितिका अञ्चल प्रमुख शिवप्रसाद जैशी,
जिल्ला अध्यक्ष शिवप्रसाद गौतम लगायतको पहलमा योग शिविर सञ्चालन गरिएको बताइएको छ। पतञ्जलि योग समिति नेपालका प्रमुख एवं योग गुरु मिश्रले अहिलेको अवस्थामा योग निकै लोकप्रिय र स्वस्थ जीवनका लागि नभई नहुने विज्ञान भएको बताउनु भयो। मानसिक रूपमा असन्तुलन हुन र स्वस्थ हुनका लागि यो आवश्यक भएको उहाँको भनाइ छ। योग के हो? योग जीवन्त प्रक्रिया हो। योगले शारीरिक स्वस्थ बनाउँछ शारीरिक रूपमा, अनि मानसिक रूपमा पनि स्वस्थ बनाउँछ, मान्छेलाई पूर्ण बनाउँछ, पर्फेक्ट बनाउँछ। अर्थात् एउटा मान्छे जीवन्त बन्नका लागि योग गर्नुपर्छ। जो आफ्नो स्वास्थ्य परीक्षण गराउन चाहनुहुन्छ तपाईँहरू त्यहाँ लाइनमा बसिदिनु होला। त्यस कारणले यो वीरेन्द्रनगरको यो मैदानमा सम्पूर्ण वीरेन्द्रनगरवासीलाई योग गराउनका लागि योग शिविरको आयोजना भएको छ। यसमा रोगी पनि छन्, यसमा स्वस्थ व्यक्ति पनि छन्। रोगीका लागि रोगलाई सन्चो गर्छ योगले, र स्वस्थ मान्छेका लागि पनि सन्तुलित बनाउँछ योगले। मानसिक रूपमा सम्पूर्ण रूपमा सन्तुलन हुनका लागि प्रत्येक दिन मान्छेले योग गर्न आवश्यक छ। त्यस कारणले हामी एउटा नाराका साथ उपस्थित भएका छौँ, गरौँ योग रहौँ निरोग, गरौँ योग रहौँ निरोग। योगका बारेमा प्रश्न पार्दै योग अञ्चल समितिका प्रमुख जयसीले प्रत्येक मानवका लागि योगका माध्यमबाट स्वस्थ बनाउने अभियान अन्तर्गत सुर्खेतका विभिन्न स्थानमा शिविर सुरु गरिएको बताउनु भयो। कार्यक्रमका बारेमा प्रश्न पार्दै योग समिति जिल्ला प्रमुख गौतमले अहिलेको मानिसले अस्वस्थ खाना खाँदा रोग बढिरहेकाले यसको महत्त्व बढ्दै गएको बताउनु भयो। सुर्खेतलाई योगमय बनाई स्वस्थ सुर्खेतको परिकल्पनामा काम गरिरहेको उहाँको दावी छ। वीरेन्द्रनगरको खुला रङ्गशालामा सुरु भएको शिविर आगामी फागुन 28 गतेसम्म सञ्चालन हुने वीरेन्द्रनगर नगरपालिकाले जनाएको छ। अहिले देशैभरिमा प्रत्येक व्यक्तिसँग योग पुर्याउने लक्ष्यका साथ पतञ्जलि योग समिति नेपाल आएको छ। यस्ता शिविरहरू हजारौँ ठाउँमा धेरै गाउँ गाउँमा जिल्ला जिल्लामा योगका माध्यमबाट मान्छेलाई स्वस्थ बनाउने, योगका माध्यमबाट मान्छेलाई समृद्ध बनाउने, योगका माध्यमबाट मान्छेलाई निरोगी बनाउने अभियानमा हामी संलग्न छौँ। जस अन्तर्गत वीरेन्द्रनगरको यो रङ्गशालामा पनि हामीले त्यही शुभ सन्देशका साथ कसरी मान्छे रोगी निरोगी हुनसक्छ, कसरी मान्छे समृद्ध हुनसक्छ, कसरी मान्छे एक सशक्त हुनसक्छ, कसरी मान्छे समाजका लागि उपयोग हुनसक्छ भन्ने कुरा हाम्रा यो गुरुहरूले दिइरहनु भएको छ सन्देश। त्यही सन्देश मान्छेलाई सन्देशका साथसाथ व्यावहारिक पनि प्रयोगका साथसाथ हामी दिइरहन्छौँ। हाम्रा हजारौँ एक शिक्षक साथीहरू जस्तो अञ्चलकै रूपमा हेर्नुहुन्छ भने भेरी अञ्चलका धेरै जिल्लाहरूमा हजारौँ, सुर्खेत जिल्लाको कुरा गर्नुहुन्छ भने लगभग हामीसँग 200 एक शिक्षक साथीहरू हुनुहुन्छ। टोल टोलमा बस्ती बस्तीमा जहाँ योग गर्न चाहने मान्छेहरू छन् भने हामीलाई खाँचो छ भने मान्छे योग गरिदिने मान्छेको खाँचो छ। हामी हरेक ठाउँमा साना साना शिविरहरू सञ्चालन गर्छौँ, 5 दिने 7 दिने 10 दिने यस्तो सङ्ख्या हेरेर। जस्तो सुर्खेत वीरेन्द्रनगरको हकमा हामीले राम मन्दिरमा निरन्तर रूपमा जस्तोसुकै विषम परिस्थितिमा पनि योगका क्लासहरू चलाउँछौँ। इत्राममा हामीले क्लास चलाउँछौँ, नेवारेमा हामीले क्लास चलाउँछौँ, पिपिरामा हामीले क्लास चलाउँछौँ, र यी त हाम्रा उदाहरण भए। यस्ता गाउँ गाउँमा पनि छन्, सुर्खेतको पूर्वी भागमा पश्चिमी भागमा पनि हामीले चलाइरहेका हुन्छौँ, र त्यसमा अब आउने सङ्ख्याको कुरा कहीँ धेरै छन् कहीँ थोरै छन्, यति नै हो। हामी क्लासका माध्यमबाट बिहानका क्लासहरू 5 बजेदेखि 7 बजेसम्म हामीले निरन्तर समय दान गरेका छौँ। र सुर्खेतमा शनिबार सम्पन्न प्रदेश स्तरीय T20 क्रिकेट प्रतियोगिता सुर्खेतले जितेको छ। शनिबार सुर्खेत र रुकुम बीच भएको प्रतिस्पर्धामा रुकुमलाई सुर्खेतले 3 विकेटले पराजित गरेको हो। टस जितेर पहिले ब्याटिङ गरेको रुकुमले निर्धारित 20 ओभरमा 8 विकेटको मायाले 112 रन बनाएको थियो, जसमा रुकुमका दिनेश पुनले 57 रन र महेश विष्टले 18 रन बनाउनु भएको थियो। त्यसै गरी बलिङतर्फ सुर्खेतका ललित प्याकुरेलले 4 विकेट र सुरत बोहराले 1 विकेट लिनुभएको थियो। जवाफमा 113 रनको लक्ष्य लिएर मैदानमा उत्रिएको सुर्खेतले 18.6 ओभरमा 7 विकेट गुमाए 116 रन बनाउन सफल भएको थियो, जसमा सुर्खेतका निश्चल रावलले 29 रन र सन्देश रावतले 24 रन जोड्न सफल हुनुभएको थियो। त्यसै गरी बलिङतर्फ रुकुमका युवराज केसीले 3 विकेट र बलराम बुढाले 2 विकेट लिन सफल हुनुभयो। फाइनलमा सुर्खेतका ललित प्याकुरेल म्यान अफ दि म्याच घोषित हुनुभएको थियो। प्रतियोगिता समापन समारोहमा बोल्दै वीरेन्द्रनगर नगरपालिकाका प्रमुख देव कुमार सुवेदीले क्रिकेटका लागि आफूहरूले सक्दो सहयोग गर्ने बताउनु भयो। उहाँले क्रिकेट सङ्घलाई खेलका लागि जग्गाको आवश्यकता रहेको उल्लेख गर्दै आगामी प्रदेश स्तरीय प्रतियोगिता आफ्नै मैदानमा खेल्न मिल्ने गरी सहयोग गर्ने प्रतिबद्धता जनाउनु भयो।
यो प्रदेशका साथीहरू र सुर्खेतका खेलाडी साथीहरूले बोक्न सक्छन् भन्ने एउटा सम्भावनाको कुरा राख्नुभयो। यसका लागि नगर प्रमुखका हिसाबले यहाँको खेलकुद मैदान अथवा क्रिकेटको लागि छुट्टै खेलकुद मैदान निर्माण गर्ने कुरामा मैले मेरो आफ्नो ठाउँबाट गर्नुपर्ने भूमिकालाई इमानदारीपूर्वक काम गर्नेछु भन्ने कुरा म यहाँ राख्न चाहन्छु। कार्यक्रममा क्रिकेटका केन्द्रीय उपाध्यक्ष विनोद मैनालीले खेलका लागि मैदान र आधारभूत भौतिक संरचना नै पहिलो प्राथमिकतामा रहने भएकाले यसतर्फ सम्बन्धित निकाय गम्भीर भएर खेल जगतका लागि काम गर्नुपर्ने बताउनु भयो। उहाँले कर्णाली प्रदेशको राजधानी सुर्खेत भएका हिसाबले प्रदेश प्रमुख, मुख्यमन्त्री लगायत नगर प्रमुख र समस्त जनप्रतिनिधिले यसबारेमा सहयोग गर्नुपर्ने बताउनु भयो। यहाँको प्रदेशका मुख्यमन्त्री, यस नगरका नगरपिता र यहाँका क्रिकेट प्रेमी महानुभावहरूले चाहेको यस अवस्थामा अब यो मुस्किल होला जस्तो मैले महसुस गरेको छैन। अब हिजोका दिनहरूमा तपाईँका केही कठिनाइहरू थिए होलान्, केही समस्याहरू थिए होलान्, कानुन त केही समस्याहरू थिए होलान्। अब ती समस्याहरूलाई फुकुवा गर्नको लागि तपाईँको घर दैलोमा ती व्यक्तित्वहरू अब आइसक्नु भएको छ। क्रिकेट सङ्घ सुर्खेतका संस्थापक अध्यक्ष पदमबहादुर खड्काले सोचेभन्दा सफल तरिकाले पहिलो पटक प्रदेश स्तरीय प्रतियोगिता सम्पन्न गर्न सकिएको बताउनु भयो। कर्णाली प्रदेश भौगोलिक रूपमा विकट र पिछडिएको भए पनि खेल मैदान लगायतका थुप्रै समस्याका बिचमा पनि प्रतियोगिता सम्पन्न गर्न सकिएको उहाँको भनाइ थियो। पहाड पहाड हिमालबाट टिमहरू ल्याएर यहाँ सुर्खेतको ठाउँमा गेम पहिलोचोटि कर्णाली प्रदेश स्थापना र यस सँगसँगै र खेलकुदमा नै पहिलो सबभन्दा खर्चालु गेम हुँदाहुँदै पनि पहिलोचोटि हामीले T20 प्रदेश स्तरीय क्रिकेट गेम प्रतियोगिता गराउन हामी सफल भएका छौँ। यसैबीच प्रतियोगिता हेर्न उपस्थित भएका छैठौँ प्रदेशका खेलाडीहरू र खेल प्रेमीहरूलाई हामीले यो प्रदेशमा क्रिकेटको विकास गर्न के गर्नुपर्छ भनेर सोधेका छौँ। हेरौँ उहाँहरू के भन्नुहुन्छ। मेरो सुझाव के छ भनेपछि यो खेलमा हामीले नयाँ नयाँ जति खेलाडीहरू छन् सबैलाई मौका दिएर समय समयमा यस्ता टुर्नामेन्टहरू आयोजना गरिराखेर अब आउने केही समयमा प्रोत्साहन दिनु जरुरी छ। खनाल प्रदेशको राज्यले त्यो सुविधा त्यहाँ दियोस् भन्ने चाहन्छु र यहाँ विशेष गरेर सुर्खेतको जुन टिम छ त्यो त पहिल्यैदेखि नै जागरुक पनि भएको अझै पनि हुँदै पनि छ र यसलाई पनि अझ जति हुनुपर्ने त्यो पुगिरहेको छैन। यसलाई चाहिँ विशेष गरेर जसरी अन्तर्राष्ट्रिय स्तरमा देशलाई चिनाउने एउटा क्रिकेट टिम हो, क्रिकेट खेल हो, यसले चाहिँ राम्रो चाहिँ नतिजा दियोस् र यहाँ उत्कृष्ट यहाँका खेलाडीहरू निक्लिउन् र नेपालकै जस्तै अहिले विदेशमा गएर खेलिरहेछ नेपाली टिम त्यसमा पनि यहाँका छनौट प्रदेश खेलाडी छनौट हुन् र त्यसमा प्रतिस्पर्धा गर्ने एउटा चाहिँ एबल क्षमता यहाँ खेलको राम्रो खेलाडीहरूमा उत्पादन होस् भन्ने मेरो चाहन्छु। यिनै खबरहरूसँगै आजको लागि समावेशी खबर सकियो। जानु अघि मुख्य खबरहरू फेरि एकपटक। कर्णाली प्रदेशको मन्त्री परिषदले 10 महत्त्वपूर्ण निर्णयहरू गर्यो। मन्त्री परिषद प्रदेश कार्यविधि 2074 र आचार संहिता समेत स्वीकृत। प्रदेश विकासको लागि केन्द्रले 1.2 करोड बजेट पठाएको मुख्यमन्त्री साईको भनाई। अन्य भन्दा आकर्षक र पर्यटनमा कर्णाली अगाडि रहेको निष्कर्ष। वीरेन्द्रनगर नगरपालिकाले आफ्नो आर्थिक सहयोगमा सुर्खेतमा योग शिविर सञ्चालन गर्यो। योग नै स्वस्थ हुने एक आधार भएको निष्कर्ष। र कर्णाली प्रदेश स्तरीय T20 क्रिकेट प्रतियोगिता सुर्खेतले जित्यो। क्रिकेट प्रतियोगिता सञ्चालनका लागि मैदान आवश्यक रहेको सरोकारवालाहरूको माग। हवस् त, अहिलेका लागि समावेशी खबर सकिएको छ। खोजमूलक र विभिन्न समाचारका साथ फेरि उपस्थित हुने नै छौँ। तपाईँसँग पनि कुनै खबर वा घटनासँग सम्बन्धित समाचार छन् भने हामीलाई अवश्य खबर गर्नुहोला। खबरका लागि हाम्रो ठेगाना हो A1 मिडिया, वीरेन्द्रनगर 6, न्यू रोड, सुर्खेत। र सम्पर्क गर्ने हाम्रो टेलिफोन नम्बर हो 083-523-575। तपाईँ हामीलाई हाम्रो अनलाइन भर्सन www.myawannews.com मार्फत पनि हाम्रो समाचार हेर्न र पढ्न सक्नुहुन्छ। हवस् त, आजका लागि समाचार युनिटका सबै सहकर्मीसहित म भानुभक्त अधिकारी पनि आज्ञा चाहन्छु। नमस्कार।